पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांतिः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानातिमिराधस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ओम शांति शांति शान्तिः। सबैजनालाई मेरो महर्षि कुमार पञ्चशीलको तर्फबाट हृदयदेखि नै धेरै धेरै नमस्कार व्यक्त गर्न चाहन्छु, प्रणाम टक्राउन चाहन्छु। मनुष्य जीवन श्रेष्ठ जीवन हो। जीवहरूमा मनुष्यलाई श्रेष्ठ मानिएको छ। यसकारण श्रेष्ठ मानिएको छ कि मनुष्यको स्वरूप अथवा मनुष्यलाई परमात्मा ईश्वरले सबै तर्फबाट पूर्ण रूपबाट बनाउनु भएको छ। अर्थात् ईश्वरले आफ्नै स्वरूपको जस्तै नै मनुष्यलाई बनाउनु भएको हुनाले नै मनुष्य जीवन श्रेष्ठ छ। जीवहरूमा श्रेष्ठ भएको हुनाले मनुष्य जीवनमा हर कार्य सम्भव छ। र यो श्रेष्ठताको महत्त्वलाई हामीले बुझ्न नसकेको कारणले हामी यो संसारको विभिन्न किसिमको दुःखहरूमा अल्झिरहन्छौँ र दुःख पाइ नै रहन्छौँ। त्यो मनुष्य जीवनको श्रेष्ठता र मनुष्य जीवनको महत्त्वलाई नबुझ्नको कारणले नै यो भएको हो। सद्गुरुहरूको सानिध्यता द्वारा नै हामीले हाम्रो मनुष्य जीवनलाई र यसको महत्त्वलाई उच्च उठाउन सक्छौँ। स्वयं परमात्माले भन्नुभएको छ कि परमात्माको जति पनि परमात्माले जे भन्नुभएको छ त्यो सबै वेदवाणी हो। परमात्माको शब्द नै वेदवाणी हो र वेद नै हामी सबैको एउटा शुभ र अशुभ कर्ममा लगाइराख्ने ज्ञानको स्रोत हो। त्यसैले वेदले बताएको कुरालाई अनुसरण गरेर शुभ अशुभ कर्मलाई हामीले चाहिँ आफ्नो अनुसरण गर्ने, शुभ कर्मलाई विधिपूर्वक गर्दै जाने र अशुभ कर्म विधि निषेध गरिएका कर्मलाई छोड्दै जाने, यही प्रक्रियाद्वारा नै हामी चाहिँ आफ्नो मनुष्य जीवनको सबै अज्ञानता अन्धकारलाई मेटाउन सक्छौँ। अन्धकारबाट प्रकाशमा अथवा ज्ञानतर्फ जान सक्छौँ। त्यसैले भगवानले भन्नुभएको भगवानको वाणी नै वेद हो र वेदलाई नै हामीले
राम्रोसँग बुझ्नुपर्छ र वेदकै अनुसरण गरेर शुभ कर्मको अनुसरण गर्नुपर्छ। र अब यसमा के छ भने वेदले भनेको कुरा अथवा स्वयं परमात्माले भन्नुभएको कुरा के छ भने तीनवटा मुख्य कुराहरूलाई हामीले विशेष ध्यान दिनुपर्छ। मनुष्यको कल्याणको लागि भगवानले तीनवटा बाटोलाई विशेष रूपबाट देखाउनु भएको छ। त्यसमा अब ज्ञान योग, भक्ति योग र कर्मयोग, यो तीनवटा योगलाई जसले चाहिँ निर्धारण गर्दछ, जसले यसलाई अनुसरण गर्छ र यसको मार्गलाई अपनाउँदछ उसको नै सर्वकल्याण हुन्छ भनेर स्वयं भगवानले बताउनु भएको छ, गीतामा पनि बताउनु भएको छ र सबै शास्त्रहरूमा त्यसै कुरालाई नै बताइएको छ, त्यसै कुरालाई मुख्य रूपबाट बताइएको छ र त्यसलाई नै हामीले राम्रोसँग हृदयमा धारण गरेर ज्ञान योग, कर्मयोग र भक्ति योगको मार्गबाट चल्न सक्यौँ भने हाम्रो सर्वकल्याण हुन्छ। हामी यो मनुष्य जीवनलाई सफल बनाउन सक्छौँ। मनुष्य जीवन को जुन सर्वोत्कृष्ट उद्देश्य, उच्चतम उद्देश्य छ मोक्ष प्राप्ति, त्यसलाई प्राप्त गर्न सक्छौँ। अब जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के छ भने अब यो तीनवटा योग, ज्ञान योग, भक्ति योग र कर्मयोग, यस योग के हो, यसलाई कसरी हामीले धारण गर्ने र कस्तो कस्तो व्यक्तिहरूले कुन प्रकारको योगलाई अपनाउन सक्छन् भन्ने कुरा चाहिँ हामीले राम्रोसँग सबभन्दा पहिला बुझ्नुपर्छ। अब ज्ञान योग, योगमा सबभन्दा सर्वश्रेष्ठ ज्ञान योग नै हो। ज्ञान योग भनेको त्यस्तो व्यक्तिको लागि ज्ञान योग आवश्यक हुन्छ अथवा ज्ञान योग उपयोगी हुन्छ जसले आफ्नो कर्म संस्कारलाई समाप्त गरिसकेको छ अथवा कर्मप्रति उसको वैराग्य प्राप्त भइसकेको छ। कर्ममा जुन दोष दृष्टि देखेर जो व्यक्तिले कर्मलाई छोडिसकेको छ र सबै प्रकारको कर्मलाई छोडेर ऊ स्वयं आफैमा स्थित अथवा आफ्नो ज्ञानमा स्थित भएको त्यस्तो प्रकारको व्यक्ति नै के हो, ज्ञान योगी हो र त्यस्तो प्रकारको व्यक्तिले नै ज्ञान योगमा स्थित हुन सक्छ। र जो व्यक्तिमा अब कर्मको वासना बाँकी छ, कर्मप्रति उसको दोष दृष्टि अथवा दुःख दृष्टि उसलाई बोध भएको छैन र कर्मप्रति लगाव छ भने त्यस्तो प्रकारको व्यक्तिले अब कर्मयोगको माध्यमद्वारा अथवा कर्म गर्दै गर्दै कर्मलाई ईश्वरप्रति समर्पण गरेर निषिद्ध कर्मलाई छोडेर विधियुक्त अथवा विदित कर्मलाई जो अपनाउँदै जान्छ त्यस्तो किसिमको व्यक्ति आफ्नो कर्मप्रतिको आसक्तिलाई छोडेर कर्मबाट हुने फलासक्तिलाई छोडेर कर्म गर्दै जान सक्यो भने त्यही व्यक्ति नै कर्मयोगी सिद्ध हुन्छ र उसलाई कर्मयोगको प्राप्त हुन्छ र ऊ कर्मयोगको अधिकारी हुन्छ। र यसरी ज्ञान योगको अधिकारी जसले पहिले नै वैराग्य धारण गरिसकेको छ त्यो ज्ञान योगको अधिकारी हो भने जो वैराग्य आउनलाई समय लागेको छ र कर्मप्रति उसको आसक्त छ भने त्यस्तो किसिमको व्यक्तिलाई कर्मयोग आवश्यकता छ र ऊ कर्मयोगको अधिकारी हो। त्यसैगरी अब भक्ति योग, ज्ञान योग र कर्मयोगको सँगसँगै भक्ति योगको पनि त्यति नै आवश्यकता छ। अब कस्तो प्रकारको व्यक्ति भक्ति योगको अधिकारी अथवा भक्ति योगलाई अपनाउन पर्छ भन्ने मा चाहिँ के छ भने अब जो व्यक्ति अलिअलि ज्ञान पनि उसलाई छ, भगवान प्रति पनि उसलाई आस्था राख्छ र कर्मप्रति पनि उसको आसक्ति छुटेको छैन, त्यस्तो प्रकारको व्यक्तिले चाहिँ भक्ति योगलाई अपनाउने अथवा भक्ति योगको अधिकारी हो। किनभने जसलाई परमात्माको प्रति आस्था छ, परमात्मा ईश्वरप्रति विश्वास छ, परमात्माको महिमा प्रति उसको रुचि छ र परमात्माका कथाहरू, लीला, चरित्र, कीर्तन आदि श्रवण गर्नमा ऊ भित्रदेखि रुचि राख्दछ, तर त्यो सँगसँगै संसारिक कर्म, आफ्नो कर्म पनि गरिराख्दछ भने त्यस्तो किसिमको पुरुष चाहिँ नि कर्म भक्ति योगको अधिकारी हुन्छ र ऊ कर्म गर्दै गर्दै पनि ईश्वरप्रति समर्पण भएर ईश्वरको उपासना गर्दै गरेर ईश्वरको कथा
ईश्वरको लीला, ईश्वरको महिमा श्रवण गर्दै गर्दै, ईश्वरको कीर्तन गर्दै गर्दै उसले चाहिँ नि मोक्ष प्राप्त गर्छ। स्वयंलाई सिद्ध, स्वयंलाई एउटा चाहिँ नि त्यस्तो किसिमको भक्तिमा सिद्ध गर्न सक्ने उसमा सामर्थ्य आउँछ, वो भक्ति योगको अधिकारी हुन्छ। यसरी भगवानले स्वयं भगवानले कृष्णले गीतामा बताउनु भएको छ यी कुराहरू। जो त्यसले कर्मयोग, ज्ञान योग र भक्ति योग, यो 3 प्रकारको योगलाई धारण गरेर हामी आफ्नो जीवनलाई, मनुष्य जीवनलाई उत्कृष्ट र श्रेष्ठ बनाउन सक्दछौँ। र हाम्रो मनुष्य जीवन जुन मोक्ष प्राप्त गर्नको लागि प्राप्त भएको जीवन हो, त्यो हाम्रो लक्ष्य पुरा हुन्छ। हाम्रो लक्ष्य नै के हो? मोक्ष प्राप्त गर्नु हो। त्यहाँभन्दा अर्को केही पनि लक्ष्य छैन। यो संसार भनेको एउटा चाहिँ नि अब ईश्वरले यो समस्त जगत ब्रह्माण्डको सृष्टि गर्नुभएको छ र जसलाई हामी ईश्वर भनौँ अथवा परब्रह्म परमात्मा भनौँ, उहाँले सृष्टि गर्नुभएको यो समस्त जगत 2 प्रकारको छ। एउटा साकार जगत छ, एउटा निराकार जगत छ। एउटा चेतनाको जगत छ अथवा ज्ञानमय प्रकाशमय जगत छ, प्रकाश उहाँको शक्ति प्रकाश स्वरूप छ भने अर्को यो दृश्य जगत प्रकृति भनेर हामी भन्दछौँ। उहाँको ज्ञान स्वरूप रहेको जगतलाई हामी, उहाँको ज्ञान स्वरूप रहेको अवस्था जुन छ त्यसलाई हामी पुरुष भनेर भन्छौँ, जुन ज्ञानमय छ, चिन्मय छ भने अर्को उहाँको जुन विस्तार स्वरूप प्रकृति छ, जो क्रिया रूप कार्य रूपमा यो सम्पूर्ण जगतलाई सञ्चालन गरिराखेको छ, सृष्टि गरिराखेको छ, स्थिति गरिराखेको छ, पालन गरिराखेको छ। यसरी परमात्माको, परब्रह्म परमात्माको 2टा जुन स्वरूप छ त्यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। अब जगतको 2टा स्वरूप जुन छ, यो प्रकृति जुन छ, प्रकृतिमा जहिले पनि प्रकृति भनेको माया हो। माया भनेको अज्ञानमय छ। यहाँ चाहिँ माया जबसम्म हामी मायातर्फ हाम्रो आकर्षण बढिरहन्छ, हामी चाहिँ नि यथार्थ ज्ञानलाई बुझ्न सक्दैनौँ, तबसम्म हामी अज्ञानमै फसिरहन्छौँ र हामी मायामै पर्छौँ। र जब हाम्रो त्यो मायालाई यथार्थ बुझेर हामी ईश्वरको त्यो ज्ञान स्वरूप, त्यो पुरुष तत्त्वलाई प्राप्त गर्छौँ, तब हामी मायाबाट छुटकारा पाउँछौँ र हामी आफ्नो स्वरूपमा, आफ्नो चेतन स्वरूपमा पुग्दछौँ र त्यसैबाट मनुष्यको मुक्ति सम्भव हुन्छ। जबसम्म चेतन स्वरूप अथवा पुरुषत्व प्राप्त गर्न सकिँदैन तबसम्म मुक्ति सम्भव छैन। त्यसैले अब मनुष्यले गर्नुपर्ने 4वटा जुन पुरुषार्थ छ, त्यो पुरुषार्थद्वारा नै उसको चाहिँ नि मुक्ति सम्भव हुने हुनाले र धर्म अर्थ काम मोक्ष जुन पुरुषार्थ छ त्यसलाई क्रमैले चाहिँ नि मनुष्यले गर्दै जानुपर्छ। धर्मद्वारा नै उसको चाहिँ नि अर्थोपार्जन गर्ने, अर्थबाट उसको कामना परिपूर्ति गर्ने र कामना, धर्म अर्थ कामना पूर्ण भइसकेपछि मोक्ष स्वतः प्राप्त हुन्छ भन्ने कुरा हाम्रो शास्त्रले हामीलाई छर्लङ्ग स्पष्ट बताइदिएको छ। तर हामीले त्यो पुरुषार्थलाई अब गर्नतर्फ, त्यो पुरुषार्थलाई आलस प्रमादलाई छोडेर जीवनको महत्त्वलाई बुझेर यो जीवनलाई कसरी माथि उठाउन सकिन्छ, यो जीवनको कल्याण कसरी सम्भव हुन्छ, आफ्नो आत्माको कल्याण कसरी सम्भव हुन्छ भन्ने कुरालाई बुझेर यो धर्म अर्थ काम मोक्ष 4वटा पुरुषार्थमा हामी लागिरहनुपर्छ। तब मात्र हामीलाई मोक्ष प्राप्त हुन्छ। अन्यथा हामी त्यतिकै यो मनुष्य जीवन पाएर यति सुन्दर जीवन कयौं जीवनको पश्चात र महान पुण्य र त्यस्तै ठुलो तपस्याको कारणले यो प्राप्त भएको मनुष्य जीवन यदि हामीले बेकारका सांसारिक चिजहरूमा प्राप्तिको लागि, नाशवान चिज प्राप्तिको लागि, भौतिक चिज प्राप्तिको लागि, विषय वासना जस्ता गन्दगीको लागि मात्रै जीवन लगायौँ भने, त्यसैतर्फ मात्रै हामी चाहिँ अलमलियौँ भने हाम्रो मनुष्य जीवन निरर्थक हुन्छ। हाम्रो त्यस्तो प्रकारको व्यक्तिलाई, जो यस्तो सुन्दर मनुष्य जीवन पाएर पनि यदि सांसारिक विषयतर्फ नै भोगविलासको लागि नै जीवनयापन गर्छ, त्यसैमा समय व्यर्थ गर्छ
र नाशवान चिजकै कमाउनको पछाडि अथवा त्यसैलाई जम्मा गर्नको पछाडि लाग्छ भने त्यसलाई शास्त्रले के भनेको छ भने त्यो आफ्नो आत्माको हत्यारा अथवा आफ्नो आत्मालाई आफै हत्या गर्ने भनेर बताएको छ। साह्रै बेइज्जत भयो घरको कार्पेट ल्याउँछु आज, आफन्त र पाहुना आउँदा मुख देखाउने लाज। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। मेरी आमा कहाँ हुनुहुन्छ? जेन्सा सँगै स्वेटर बुन्दै हुनुहुन्छ। अनि नानु जेन्सा सँगै पढिरहेछ। बाबु कहाँ छ? जेन्सा सँगै खेलिरहेछ। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। माकुसुम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। हामीले यो मनुष्य जीवन पाउनुको मतलब के हो? आफ्नो आत्मालाई उठाउनु हो, आत्मालाई माथि उठाउनु हो, अथवा सबै प्रकारका मल दोषहरूलाई निवारण गरेर हाम्रो पवित्र आत्मा अथवा श्रेष्ठ आत्मालाई प्राप्त गर्नु हो, जसलाई हामी जुन प्रकारले पनि भन्न सक्छौँ, मोक्ष भन्न सक्छौँ, अथवा ज्ञान स्वरूपलाई प्राप्त गर्न पनि भन्न सक्छौँ, र आफ्नो वास्तविक स्वरूपलाई प्राप्त गर्ने अथवा ईश्वरको कृपा प्राप्त गर्ने भन्न सक्छौँ। र ईश्वरको पनि यही नै आज्ञा छ कि मनुष्य आफ्नो उद्धारको लागि निरन्तर लागिरहोस्। त्यसकारण भगवानले सबै प्रकारका व्यवस्थाहरू मनुष्यको लागि गरिदिनु भएको छ। मनुष्य यस सुन्दर जगतमा हामी मनुष्य भएर जन्मिनु भनेको मामुली कुरा होइन। त्यसमा अब वेद, उपनिषद, गीता जस्ता महान शास्त्रहरू र दिनुभएको छ। त्यो मनुष्यको कल्याणकै लागि हो र मनुष्य जीवन सुन्दरसँग जिउनकै लागि हो। आज हामी सबैतिर किन दुखी भएका छौँ, किन विचलित भएका छौँ, किन भ्रममा पडिराखेका छौँ, किन हामी भड्किराखेका छौँ? यसकारण हामी भड्किराखेका छौँ कि हामी यो शास्त्रको महत्त्वलाई हामीले बुझेका छैनौँ र हामीले धर्मले सिकाएको कुराहरूलाई हामीले चाहिँ बुझ्न सकिराखेका छैनौँ। हामीलाई ऋषि मुनिहरूले दिएको महान ज्ञानलाई हामीले चाहिँ अपनाउन सकिराखेका छैनौँ। त्यसकारण के छ भने हाम्रो मन विचलित छ, हाम्रो मन मायाद्वारा ग्रसित छ, अज्ञानद्वारा ग्रसित छ। त्यसकारण हामी भड्किराखेका छौँ र दुःख भोगिराखेका छौँ। जुन दिन हामी सङ्कल्प गर्छौँ कि अब हामी यो जीवनलाई उत्कृष्ट बनाउनु छ, आफ्नो आत्मालाई उठाउनु छ र समस्त दोष अथवा क्लिष्ट कुराहरूलाई, क्लिष्ट अथवा दोष वृत्तिहरूलाई छोडेर एउटा चाहिँ गुण वृत्तिहरू, आफ्नो सद्गुणहरूलाई अगाडि बढाउनको लागि कसरी सम्भव हुन्छ भन्ने ठानेर जब हामी साधनामा लाग्छौँ, योग अभ्यास गर्छौँ, ध्यान गर्छौँ, तपस्या गर्छौँ, गुरुहरूको सङ्गतमा बस्छौँ, सज्जन व्यक्तिहरूको सङ्गतमा बस्छौँ, तब हाम्रो जीवनको लक्ष्य शुभारम्भ हुन्छ, जीवनको वास्तविक लक्ष्य शुभारम्भ हुन्छ। हामी यो संसारमा सबै कार्यहरू कुशलतापूर्वक सम्पन्न गर्दै गर्दै, सबै कर्महरूलाई कुशलतापूर्वक गर्दै गर्दै ती कर्महरूप्रति कुनै पनि प्रकारको आसक्ति रहित भएर आफूले गरिएका कर्महरूबाट कुनै पनि प्रकारका घमण्ड नराखिकन अथवा अहङ्कार रहित भएर हामी चाहिँ नि स्वयं परमात्माको ईश्वरको त्यो परम कृपा हामी प्राप्त गर्न सक्छौँ। ईश्वरको परम कृपा प्राप्त गरिसकेपछि हाम्रो जीवनको लक्ष्य भनेको त्यही नै हो कि ईश्वरको करुणा, ईश्वरको अनुग्रह, ईश्वरको परम कृपा प्राप्त गर्नु नै जीवनको परम लक्ष्य यही नै हो। र यसैको लागि हाम्रो मनुष्य जीवन प्राप्त भएको छ। किनभने मनुष्य जीवन जबदेखि हामी यो मनुष्य जीवन भनेको त पहिला सुरुमा हामी निराकारमै थियौँ। हाम्रो यो शरीर प्राप्त हुनुभन्दा अगाडि पनि हामी निराकारमै थियौँ। कुनै त्यसै गरी यो शरीर पछि अथवा यो हाम्रो शरीर छुटेपछि पनि हामी निराकारमै पुग्छौँ र कहाँ जान्छौँ हामीलाई त्यो त थाहा छैन। तर यो बीचको समय
जन्मदेखि मृत्युसम्मको बिचको समय जुन हामीलाई प्राप्त छ त्यो एउटा निश्चित समयको लागि प्राप्त छ। त्यो परम एउटा चाहिँ नि कृपा र एउटा सौभाग्यले प्राप्त छ। शिक्षाकै कारणले आज हामी सबै तर्फबाट हाम्रो समाज, हाम्रो सम्पूर्ण विश्व नै आज भौतिक रूपबाट भए पनि कति माथि उठिसकेको छ। सबैजना सुविधा सम्पन्न जीवन व्यतीत गरिराख्नु भएको छ र अनेकौं किसिमका भौतिक सुविधा सम्पन्नका साधनहरू निर्माण भएका छन् र सुख सुविधाका वस्तुहरू बनेका छन् र मान्छे सुखी भएको छ। त्यो शिक्षाकै परिणाम हो। जसरी हामी भौतिक रूपबाट यो साकार जगतमा यो शरीरसँग सम्बन्धित वस्तुहरू, शरीरलाई आवश्यकता पर्ने वस्तुहरूलाई जुटाएर त्यस विलासिताका सामानहरूलाई जुटाएर सुखी भएका छौँ, त्यसैगरी हामीले चाहिँ नि आत्माको लागि पनि, आत्माको सुखको लागि पनि, आत्माको उत्थानको लागि पनि, चेतनाको विकासको लागि पनि हामीले आध्यात्मिक ज्ञानको, आध्यात्मिक शक्तिको चाहिँ नि साधनहरू जुटाएर हामीले आफ्नो आत्माको उत्थान गर्न सक्छौँ। किनभने शरीर भनेको सदैव रहने कुरा होइन। यो जगत भनेको यो मृत्यु लोकमा शरीर नाशवान छ। शरीरभन्दा आत्मा भिन्न छ। यो नाशवान शरीरलाई मात्रै हामीले ध्यान दिउँ अथवा यसैको सुरक्षाको लागि यसैलाई नै सब कुछ ठानेर लागि पर्यौँ भने हाम्रो मूल पक्ष छुट्दै जान्छ। हाम्रो आत्माको जुन चेतनाको जुन विकास पक्ष छुट्दै जान्छ। हाम्रो चित्तको शुद्धि, चेतनाको विकास, आत्माको उत्थान र हाम्रो व्यक्तित्वको विकास छुट्यो भने के हुन्छ भने हामी जतिसुकै भौतिक चिजबाट सम्पन्न भए पनि, भौतिक रूपबाट सबै प्रकारका साधन स्रोत हामीले जुटाए पनि हामी अन्तत्वगत्वा हामी दुखी नै रहन्छौँ। किनभने हामी वास्तविक रूपबाट हामी भौतिक होइनौँ, हामी आध्यात्मिक अथवा आत्माको स्वरूप हौँ, ईश्वरको अंश हौँ। त्यसकारण त्यो वास्तविकतालाई बुझेर यो शरीर भनेको नाशवान चिज हो। शरीरभन्दा पनि माथि परको कुरो अनन्त आत्मा जुन अमरणशील छ, जसको नाश हुँदैन, जसको मरण हुँदैन, त्यस्तो किसिमको आत्मालाई स्मरण गरेर आत्मा उत्थानको लागि चाहिने साधनहरूको जुटाउनतर्फ पनि हामीले लाग्नुपर्छ। र सामान्यतया मान्छेहरूले अब सोच्छन् कि भौतिक चिज भएन भने हामी दुखी हुन्छौँ, हामी चाहिँ नि त्यो चिजबाट नै जीवित भइराखेको हुन्छ भन्ने मान्छेको सोचाइ हो। त्यो अवश्य कुरा हो। भौतिक जुन पदार्थ छ, शरीरसँग सम्बन्धित कुरा छ, ती कुराहरू भएन भने पनि हामीलाई दुःख त अवश्य हुन्छ। तर त्यो आवश्यकता मात्रै हो। त्यो जीवन जिउनिन्जेलको आवश्यकता मात्रै हो। जसरी कपडा, जाडोको लागि कपडाको आवश्यकता पर्छ, भोक लाग्दा भोजनको आवश्यकता पर्छ, त्यस्तै निन्द्रा लाग्दाखेरि बिस्ताराको आवश्यकता पर्छ। त्यो आवश्यकता हो। त्यो आवश्यकताभन्दा पनि माथि चाहिँ नि के छ भने आत्मालाई उठाउनको लागि अथवा आत्मालाई खुसी राख्नको लागि, आत्मा सन्तुष्ट हुनको लागि, हामीभित्रको जुन परम शान्ति र परम प्रसन्नता प्राप्त गर्नको लागि, त्यो आत्माको स्वभाव नै हो परम शान्ति र प्रसन्नता, त्यो प्राप्त गर्नको लागि हामीले के गर्नु पर्यो? हामीले जो आत्मालाई शुद्ध गर्दै जानु पर्यो, आत्मालाई उत्थान गर्नु पर्यो, आत्मालाई प्राप्त गर्नु पर्यो। हामी अहिलेसम्म सामान्यतया हामी शरीर बुद्धिमा के छ भने शरीरलाई नै आत्मा सम्झेर हामी के गर्छौँ? शरीरलाई नै सब कुछ सम्झिन्छौँ, जसले गर्दा हामी भय, जुन आहार, निन्द्रा, भय, मैथुनमै अल्झिराखेका हुन्छौँ। यो चार चिज जीवको स्वाभाविक जीवमा रहेको हुन्छ। आहार, निन्द्रा, भय, मैथुन। भोजन, त्यसपछि निन्द्रा, भोजनपछि निन्द्रा, त्यसपछि भय र मैथुन। यो चार चिजमा अल्झेर जीवले आफूलाई सर्वोपरि सम्झिन्छ र त्यसैमा अल्मलिरहन्छ, त्यसैमा रमिरहन्छ, त्यसलाई नै सब कुछ सम्झिन्छ र अनि त्यो चिज उपलब्ध हुँदा ऊ खुसी आनन्दित हुन्छ। त्यो चिज सर्वत्र सबैतिरबाट उपलब्ध हुँदा आनन्दित हुन्छ र त्यो चिजको अनुपस्थिति अथवा त्यो चिजको अभावमा त्यो चिज नपाउँदा उसलाई दुःख हुन्छ, उसले दुःख महसुस गर्छ। यसरी हामीले शरीर बुद्धि राखेको कारणले हामी आफूलाई नाशवान अथवा हामी मृत्युको भयबाट सदैव त्रसित रहिरहन्छौँ।